什么老街？I am going to go to the house. सगिन भाइ त धेरै ह्यान्डसम छ हो साँच्चै नै ल साथीहरू हाम्रो कामेचोराको सानो स्कुलमा आएको अवस्था हेरिराख्ने होला कहाँ कहाँ आउँदैछ हामी सबै बताउँदैछौँ राम्ररी हेरिने होला आँखा झिमिक नपारिकन बाटाको स्थिति यस्तो छ नगर न भाइ म त भिगेको बेलामा आइरहे ल बाटोमा बच्चा र अब भाउजूहरू हिँडिराख्नु हुँदैछ को त चिन्ता गाह्रो छ पहिला त दामी छ नि भाइ फेरि होइन सक्दै सक्दैन फेरि हाम्रो सगिन दाइको घरमा आएको अवस्था यही छ ऊ विशाल ओ विशाल ओ विशाल भाइ केही भनिदिऊ त विशाल भाइ तिम्रो मोबाइलै खराब छ कि तिम्रो मोबाइलै खराब छ के भयो दाजु सर्प छ होइन मार्नुहुन्न त सर्प बिना त मान्छे बाँच्दैन नि त सर्प त मार्नुहुन्न कि होइन होइन मार्ने भन्दा नि कि ए ल ठिक छ त सर भाइ होइन म पछि बस्छु भिडियो बनाउँछु नि त अहिले अघि गएर बस्न त यस्तो त म त कति चढ्छु कति चाहिँ अब भाजेर बनाउला नि त के छ पर्छ अहिले ए होइन सगिन भाइ ल हिँड दुई जाम ल्याउनु पर्ने ल सगिनलाई फेरि सक्दै छैन चाँडोसम्म हालिदिन्छ नि फेरि राइडर त खतरनाक राइडर हो भाइ फेरि अहिलेको हाम्रो ढाका बाङको नम्बर वान हो फेरि डेन्जर सक्दै सक्दिनँ के छ त विशाल भाइ भनिदिउ न विशाल भाइ यो त हेरेर भनिदिउ न यार हाम्रो कहाँको यात्रा यात्रा हामी पिपलेटा हो पिपलेटादेखि अब कहाँ कहाँ हुन्छ अब त्यो थाहा त छैन यो डाँडाबाट जानु भएको यो डाँडाबाट हामी माथि पनि जान सक्छौँ आजको यात्रा धेरै छ अब हामी नकाटिकन एउटा स्टेप नछोडिकन पुरा हामी यो देखाउने छौँ बाटो कस्तो छ जुरनेटाको पिपलनेटाको जता गरिदिएको हामी त्यही भएर अब हेर्न चाहिँ नछुटाउनु होला साथीहरू उता साइड अब उता साइड हाम्रो हाम्रो अब ठ्याक्क यो गाउँ हेरेर हुन्छ माथि अर्कोबाट पुरा जुम आउट र आउट गरेर पुरा भाइरल सोल मार्यो भने यो आज भर्खर कुल्नु भएको रहेछ दाइले अब हामीलाई हेर्न सक्नुहुन्छ पिपलेटाको दृष्टि हो पिपलेट अब हामी पुग्नलाई अब एक मिनट लाग्छ बाटो हल्का यो पानी भएको अवस्था छ अलिक किचड किचड छ तर पनि भाइले चाहिँ निरन्तर 50-60 स्पिड छोड्दैन फेरि भाइले मान्दै मान्दैन फेरि तिनवटा होस् चारवटा होस् पाँचवटासम्म बसाल्ने रहेछ भाइलाई सक्दै सक्दैन कसैले पनि नै त्यही भएर अब पिकेको सामानको यात्री हेर्दा नभुल्नु होला साथीहरू बाटो हल्का यस्तो छ है अब यस्तै यो यहाँ अब बाटो यहाँ कहिले जिन्दगी यहाँ बनाउने भएनन्
हाम्रो नेताहरूलाई पैसा अझै कम्ती परिया छ अब सक्दै सक्दैन नि फेरि बाटोको हालत त्यही चाहिँ धेरै गाह्रो छ बाटोको अवस्था चाहिँ ल हामी पिपल नेटाको हाई स्कुलसम्म आइपठ्यो म पढेको नि यो पहिले जस्तो थिएन ए बाटो हेर्न सक्नुहुन्छ दामी छ यहाँ धान रोपे नि हुन्छ गोरुको जरुरत छैन किन मिहिनेत गर्नु परेर आफै बनेको छ धान रोप्नेट पुगेको अवस्था ल सगिन भाइ केही भन नि त भाइ कस्तो लाग्यो यादरी कस्तो लाग्यो बाटो कस्तो छ ठिक छ नि यो हेर्न सक्नुहुन्छ पिपनेटाको हाई स्कुल हो यता बजारै बजार छन् यता टेटरहरू खडा छ यतै नि होटेलहरू भाइ यही छ यो ढाका बाङको के छ खबर मेरो त एकदम छ भाइ एकदम दामी छ 7 करोडको होइन मोमो बनाएको अनि मोमोको अर्डर आएन दाइले अब भेट गरिदिँदैछन् हाम्रो काम छ होइन धेरै पछि भेट भयो एकदम ठिक छ छैन पार्नु पर्यो 16 वर्षको भए चाहिँ अब सिङ्गाउन जुरो अन्ड जे आउने आयो अब कपालमा पाकल बाँकी छ अलि माथि गएर गर त म त सबको लागि यस नारायण मुख्य फास्ट खेलास भन बसेर त्यसो टक्क छोड त बिचमा सबको लागि यस नारायण मुख्य फास्ट खेलास यो कुरो बुझ्नुहोस् मेरो सब्सक्राइब गर्नुहोस् च्यानलभरि भिडियोमा कुद्नुहोस् सब्सक्राइब गरेर नबुल्नुहोला साथीहरू यो कुरो बुझ्नुहोस् आजकल तपाईँले हेर्नुहुन्छ चुस्सो हेर्नुहुन्छ पुरै भिडियो पनि हेर्नुहुन्न एन्डिङसम्म एन्डिङ गर्नुहोस् मलाई मन पर्न छोडो 7 करोडको हाम्रो अनि मोमो पल्ला आयो तैँले देखाउनुमारी सोनमारी आउनुको लागि कता आउँदाखेरि सेन्टर पर्छ त्यही बताइदिनु है मेरो त्यही भनिदिनु त सेन्टर होइन सन्धि खर्कालाई आउँदा फेरि कतिमा पर्छ होला भनिदिनु त सन्धिघरकोबाट यहाँ आउँदाखेरि त 27 किलोमिटर पऱ्यो के 27 किलोमिटर पऱ्यो तर दामी मोमो एकदम खतरनाक बन्छ यहाँ आएर खानुहोस् मिठो सस्तो एकदम मस्तो म जस्तो मोटो नि भइपार होइन म जस्तो मोटो नि भइपार यहाँ आएर खानु हेर्नु मोमो 7 करोडको एकदम दामी सबको लागि यस नानु मुख्य फास्ट क्लास ओके अहिले मैले यति भने म लास्ट ड्राइभरवाला होइन मोमो खानुपर्छ ल म लाग्यो साथीहरू Thank you.